नमस्कार स्वागत छ हजुरहरूलाई निजानन्द ज्योतिषमा सधैँभरि ज्योतिषहरूको भिडियो लिएर हजुरहरू समक्ष प्रस्तुत भइराखेको छु आज म ज्योतिष सँगसँगै प्राकृतिक उपचारको केही टिप्सहरू हजुरहरू समस्या पस्किनेछु म आज उपचार सम्बन्धीको जुन सिलसिलामा आज किडनीको पत्थरी यानि कि गुर्दोको पत्थरी आ, जुन त्यो गुर्दोको पत्थरी चाहिँ कसरी घरमै बसेर घरमै केही चिजहरू बनाएर घरमै होम रेमेडी बनाएर घरमै एउटा टिप्सहरू घरकै सामग्रीहरू जम्मा पारेर कसरी किडनीमा भएको पत्थरीलाई फाल्ने त नेचुरल्ली नै कुनै पनि अपरेसन नगरिकन कुनै पनि मेडिकल्ली प्रिस्क्राइब्ड औषधि नखाइकन कसरी हामीले घरमै बसेर पत्थरी फाल्न सक्छौँ आज यही टपिकलाई लिएर हजुरहरू समक्ष प्रस्तुत छु भिडियो अन्तसम्म हेरिदिनु होला ताकि हजुरहरूले यो टिप्स कुनै पनि बिचमा नछुटोस् र हजुरहरूले गर्ने विधिमा कुनै पनि प्रकारको झन्झट नआओस् सुरुदेखि अन्त्यसम्म हेरिदिनु भयो भने राम्रोसँग पूर्णसँग यो विधि गर्न सक्नुहुन्छ हुन त हजुरले युट्युबमा इन्टरनेटतिर धेरै प्रकारको चिजहरू पाउनुहुन्छ म प्राकृतिक विशेष विशेषज्ञ भएको हुनाले र विगत एघार बाह्र वर्षदेखि म प्राकृतिक उपचारमा छु मैले विभिन्न व्यक्तिहरूको अपरेसन गर्न ठिक्क बनाएको किडनीको पत्थरी मृगौलाको पत्थरी जुन छ त्यो पत्थरी पनि मेरोमा आउने क्लाइन्टहरूलाई मैले घरैमै बसेर घरकै एउटा जाने औषधि उपचार बनाउने औषधि बनाउने तरिकाबाट उनीहरूको पत्थरी बिना अपरेसन नै मूत्रद्वारबाट बाहिर निकालेर फालिदिएको पनि प्रमाणित सूत्रहरू छन् मसँग त्यो पनि मेरा क्लाइन्टहरूलाई मैले गराएको छु भिडियो धेरै लामो नबनाइकन हजुरहरूलाई छोटकरीमै सजिलोसँग र बुझिने तरिकाले म आज किडनीको पत्थरी घरमै बसेर सजिलो तरिकाले फाल्ने भए सिकाइदिन्छु आउनुहोस् यसको लागि एकदमै सरल छ हजुरले पत्थर चट्टा झार भने सुन्नुभयो होला बाक्लो बाक्लो पात हुन्छ हरियो पत्थर चट्टा झार यो विशेष गरी नौविषेबाट मकवानपुर जाने बाटोमा अत्यन्त धेरै पाइन्छ पाखम पनि भनिन्छ कतै कतै यसलाई पाखम्बेदको पात पनि भनिन्छ पत्थर चट्टाको पात पनि भनिन्छ है यो पातलाई बाह्रवटा पात लिनु होला बिहान र बेलुका दुई टाइम गर्नुपर्छ यो विधि बाह्रवटा पात लिनु होला त्यो पातलाई सिलौटामा राखेर मजाले कुट्नु होला त्यो कुटिसकेको पातलाई चाहिँ हजुरले सानो सानो टुक्रा बनाएको बाद नभए कैँचीले काटे पनि हुन्छ त्यो कुटेको पातलाई चाहिँ हजुरहरूले पाँच गिलास पानीमा उमाल्नु होला पाँच गिलास पानीमा उमाल्नु होला र जब त्यो पानी, पानी डेढ गिलास बाँकी रहन्छ त्यतिन्जेल उमालेको उमाले उमालेको उमाले गर्नु होला त्यस पछाडि डेढ गिलास बाँकी रहेपछि त्यसलाई सेलाउनमा हाल्नु होला भनेको चिस्यान चिस्यान गराउनु होला त्यो चिसो भइसकेपछि मनतातोसम्म भइसके पछाडि चाहिँ त्यसलाई कपडाले सेतो कटनको कपडाले छान्नु होला र त्यो छानेर निक्लिएको जुन पानी छ त्यो पानीलाई बिहान र बेलुका खाली पेटमा खानु होला अब बेलुका खाली पेट कसरी हुन्छ भनेर कमेन्ट गर्ने व्यक्तिहरू पनि भेटिन्छन् फेरि बेलुका खाली पेट भनेको खाजा खाएको तिन घन्टा पछाडि या खाना खानु दुई घन्टा अगाडिको समयलाई खाली पेट भनिन्छ बेलुकालाई बिहान त उठ्ने बित्तिकै हजुरहरूले दे गर्दै गरिदिनु भयो भइहाल्यो पत्थर चट्टाको पातलाई बाह्रवटा पात सकिन्छ नसके छवटा पात कुटै नै हुन्छ सकिँदैन तिनवटा पात कुटै नै हुन्छ अब जति पात बढी भयो त्यति चाँडो काम गर्छ अब सकभर छवटा चाहिँ गर्नु होला अनि यो खाना अलिकति टरोटरो हुनसक्छ त्यो टरोटरो फिलिङ भएको खण्डमा चाहिँ हजुरहरूले त्यसमा थोरै कागती या बिरेनुनसँग पनि खान सक्नुहुन्छ आफ्नो स्वादअनुसार त्यो त्यसरी खाने गर्नु पन्ध्र दिनदेखि तिस दिनभित्रमा हजुरहरूको पत्थरी बाह्र एमएमसम्म है बाह्र एमएमभन्दा माथिको लागि यसले त्यति धेरै काम नगर्न सक्छ बाह्र एमएमसम्मको पत्थरी एक महिनामा जान्छ बाह्रदेखि अठार एमएमसम्मको पत्थरीको लागि चाहिँ दुई महिनासम्म गर्नुपर्छ यो विधि दुई महिनासम्म गर्नुपर्छ यो बुझ्नु होला बाह्र एमएमसम्मको पथरीलाई तिसै दिनमा पन्ध्र दिनदेखि तिस दिनभित्रको जुन प्रोसेसले जान्छ भने तपाईँको अर्को बाह्रदेखि अठार एमएमभित्रको लागि चाहिँ दुई महिनासम्म गर्नुपर्ने हुन्छ अब त्योभन्दा ठुलो छ भने चाहिँ हजुरहरूले मेडिकल्ली डु डक्टरसँग प्रेसक्राइब नगरिकन कुनै पनि विधि नगर्नु होला अब यस यसै सँगसँगै यो गर्दा गर्दै यसलाई अर्को पनि यसलाई थप के गर्ने त कसरी चाहिँ नि सजिलो तरिकाले फाल्ने भनेर अर्को यसमै म थप विधि दिन्छु अर्को विधि भन्दा पनि यसमै जोडेर गर्ने विधि हजुरहरूले मार्केटमा डिपार्टमेन्टल स्टोरमा एप्पल साइडर भिनेगर भनेर पाउनुहुन्छ एप्पल साइडर भिनेगर भन्ने हुन्छ एउटा तपाईँको चुग त्यसको चाहिँ नेपालीबाट नाम चुक भन्छ हो त्यो चाहिँ बिहान टेन एमएल बेलुका टेन एमएल चाहिँ मनतातो पानीमा हालेर हजुरहरूले स्याउको रससँग है मन तातो पानी हालेर सकिन्छ भने स्याउको रससँग नसके तातो पानीमै हजुरहरूले त्यसलाई चट्टाको जुन त्यो मैले काँडा जुन बनाएर खाने विधि सिकाएँ त्यो पछाडि आधी घन्टा एक घन्टा पछाडि खानु भए नि हुन्छ त्यसलाई चाहिँ तपाईँले खानु होला त्यो चाहिँ एप्पल साइड र भिनेगर एक बिरको टेनएमएलमा एक गिलास पानीमा हालेर खाइदिनु होला त्यसले चाहिँ चाँडो पत्थरी फुटाएर मूत्रद्वारबाट निकाल्ने काम गर्छ अनि हजुरहरूले दैनिक हजुरको हाइट र वेटको आधारमा तिनदेखि छ लिटरसम्म पानी सेवन गर्नु होला पानी सेवन गर्ने विधि सिकाइदिन्छु बिहान जुरुक्क उठेपछि तिन गिलास त्यसपछि प्रत्येक एक एक घन्टामा एक एक गिलास पानी खानु होला त्यो पानी खाएको खाइ गर्ने पनि होइन जस्तो मान्छेहरूले एकैचोटिमा चार गिलास पाँच गिलास या एक लिटर दुई लिटर खान्छ अनि दिनभरिमा चार चार पाँच घन्टा केही खाँदैन त्यस्तो नगर्नु होला पानीको आफ्नै नियम छ म यो पानीको नियमकै विषयमा एउटा अर्को छुट्टै भिडियो पनि बनाउँछु भन्नुहुन्छ तर पनि अहिले केही थोरै हदसम्म सिकाइदिन्छु हजुरहरूले बिहान जतिखेर उठ्नुहुन्छ तिन गिलास खानु होला मन तातो पानी त्यसपछि घडी हेरेर एक एक घन्टामा एक एक घन्टामा खानु होला जहिलेसम्म हजुरहरूले यो काँडा खानुहुन्छ त्यहीलेसम्म एक एक घन्टा खानु होला खानु नियमपूर्वक खानुभयो भने र बिचमा तिन गिलास चाहिँ हजुरहरूले दस बजेको आसपास एक गिलास कागती पानी दुई बजेको आसपास एक गिलास कागती पानी र बेलुका छ बजेको आसपास एक गिलास कागती पानी खाइदिनु होला यो खाएको खण्डमा तपाईँहरूको मृगौलाको पत्थरी हन्ड्रेडमा हन्ड्रेड पर्सेन्ट जान्छ अब यसमा चाहिँ मुटुको बिरामी क्यान्सरको पेसेन्ट्स अब अस्टियो अर्थोराइटिस जोइन्ट प्रब्लम युरिक एसिड यस्तो बिरामीहरूले चाहिँ अलिकति विचार गर्नु होला खानुभन्दा पूर्व होइन केही छैन हजुरहरूलाई समस्या र मात्र पत्थरी मात्रै छ भने चाहिँ यो उपाय अप्नाउनु सक्नुहुन्छ र हजुरहरूले अब सुसु गर्दाखेरि टोइलेट गर्दाखेरि जुन सट टोइलेट गर्दाखेरि चाहिँ एकदम ध्यान दिनुपर्छ एकदम ठुलो खालको पत्थरी छ भने चाहिँ त्यो फुटेर सानो सानो कड हुँदा पनि हजुरहरूलाई पिसा फेर्दाखेरि पिसाब फेर्ने टाइममा अनुभव हुनसक्छ खोज्दै घोज्दै घोज्दै आएको अनुभव हुनसक्छ त्यसैले हजुरहरूलाई शङ्खा लागेको खण्डमा चाहिँ सिधै टोइलेटको प्यानमा नफेरिकन हजुरहरूले कुनै एउटा पटहरू लिनु होला त्यो पटमा पिसाब फेर्नु पिसाबेर्नुभयो भने पनि त्यो पिसाबलाई हजुरहरूले जस्तो अप्ठ्यारो भएको बेलामा त्यसलाई निहालेर इन्भेस्टिगेसन गर्नु त्यसमा पनि सानसानो कडहरू हजुरले पाउन सक्नुहुन्छ एकैचोटि ठुल्ठुलो कडहरू निस्किने होइन तर सानसानो कडहरू आउँछ र हजुरले यो विधि गर्नु अगाडि पनि एउटा एक्सरे लिनु होला कति एमएमको छ र त्यो विधि गरिसके पछाडि पनि एउटा लिनु होला एक महिना डेढ महिना कति छ हजुरको अवस्था गर्न सकिन्छ त्यति लिनु होला त्यस पछाडि हजुरले आफ्नो आँखा अगाडि नै पाउनुहुन्छ यसको रिजल्ट केही गर्नै पर्दैन त्यस पछाडि हजुरले पक्कै त थाहा पाउनुहुन्छ कि मैले यसरी बताएको विधिले पूर्ण रूपले काम गऱ्यो भनेर त्यति गर्दा गर्दै पनि हजुरहरूको पत्थरी मानव टसमस भएन एक एमएम पनि घटेन भनेदेखि हजुरहरूले मलाई सिधा सम्पर्क गर्नुहोस् मसँग यस्ता अरू अन्य जरिबिटीहरू छन् जसलाई चाहिँ तपाईँको पन्ध्र दिन खाने बित्तिकै पत्थरीहरू फुटाएर झार्ने औषधिहरू पनि पाइन्छ होइन हो त्यो म हजुरहरूलाई उपलब्ध गराइदिन सक्छु हुन्छ यो विधि गर्नु होला सचेत भएर गर्नुहोस् आफ्नो रोग के के छ त्यसलाई विचार गरेर गर्नु होला होइन किनभने फेरि मैले विधि सिकाइदिएँ यसको अर्थमा जस्तो पनि समस्यामा जस्तो पनि अवस्थामा यो विधि गर्ने होइन मुटुको रोगमा नगर्नुहोस् हाई प्रेसरमा नगर्नुहोस् त्यस पछाडि तपाईँको यो क्यान्सरको पेसेन्टहरूलाई नगराउनुहोस् यति गरिसकेपछि भएर जोइन्ट प्रब्लममा खासै त्यस्तो फरक त पर्दैन तर पनि विचार गर्नु न जोइन्ट प्रब्लममा पनि आफूले यसो एक दुई दिन खाएर हेर्नु समस्या छैन भने अगाडि बढ्दै जानु होला अनि प्रेसरमा पनि एक दुई दिन दुई चार दिन खाँदाखेरि समस्या बढेन भने कन्टिन्यू अगाडि बढ्दै जानुहोस् आफूले पनि विचार गरेर खानुपर्ने अवस्था हुन्छ र यसलाई चाहिँ केही हजुरहरूलाई क्रममा बिचमा या कुनै पनि प्रकारको समस्याहरू देखा पऱ्यो भने मलाई सिधै सम्पर्क गर्नुहोस् या मैले यसरी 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 खाएको थिएँ मलाई यस्तो भइरहेको छ के गरौँ के खाऊँ अथवा खाउँ कि नखाउँ के छ हजुरहरूको जिज्ञासा त्यो कमेन्टमा गर्नु होला या सिधै सम्पर्क गर्न सक्नुहुन्छ म यसरी पेसेन्ट हो यस्तो यसो मैले यसो गरेको छु भनेर भन्नुभयो भने म हजुरलाई पूर्ण रूपले यसको उपाय थप जानकारी पनि दिनेछु त्यतिखेरै हुन्छ आजको लागि बिदा चाहन्छु हस्त नमस्कार